भिडाको बच्चा रहेछ है त समाधि मैले भर्खर पाएको हो त्यो भाइले चाहिँ मैले खाला जस्तो गरिरहेको छ म खाँदिनँ ल फोटो खिच्छु ल फोटो खिच्दै ल खै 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 मे मलाई दे भाइ अह यो त के प्रेटी किस खाना आउँछ त्यो भाइले चाहिँ एकदम चिन्ता गरिरहेको छ म लादैन के लादिनँ हो ल म फोटो मात्रै खिच्छु म लाने हे भाइ हात दिएको हेर्न ल ल ल हेलो एभ्री वान वेलकम ब्याक टु द च्यानल के छ मेरो गप्टो दाजुभाइ दिदी बहिनीहरू के छ के छ सौ म यता बेलुका अहिले छ बज्न लागेको छ यता सिसोलबाट हिँड्न लागेको दुनै पुग्ने भनेर आज दुनै चाहिँ पुगिँदैन यहीँ तलसम्म मात्र हो जस हाम्रो पछाडि एकजना मसँग आज हाम्रो ट्राभल मेट एकजना दाजु हुनुहुन्छ हेलो दाई उहाँलाई चाहिँ एकदम साह्रै चिसो लाग्यो अरे मैले चाहिँ ज्याकेट चाहिँ उहाँलाई दिएँ अनि अघि खाना खाजा साजा खाएको यस्तो ओइली तेल यस्तो धेरै हालेर अन्डामा म त पछि कसम बेहोस हुन लाग्यो त्यो तेल धेरै खाएर एकदम चिल्लो भएर त्यही भएर बसे आपसै गरिदिएको दाजुको नाम चाहिँ प्रदीप प्रदीप के भन्नुभयो प्रदीप बुढा मगर रे ल उहाँ चाहिँ खतरा स्टाइलमा हुन्छ नि पुरै चुरोट एक हातमा छ न प्लास्टिक पनि स्वाग पारामा बोकेछ अनि दाईको घर चाहिँ कहाँ हो रे रोल्पा ए रोल्पाबाट हुनुहुँदो रहेछ जस तगडा काम गर्छ केटाहरूले आमा कत्रो कत्रो भारी बोक्छ अरे यहाँतिर यत्रो यत्रो फलामहरू हुन्छ नि यत्रो यत्रो काठहरू बोकेर ल्याउने कि हो गाह्रो छ गाइस केटा मान्छेको जिन्दगी बाख्रे जस दाजुभाइहरू हाम्रो प्रकाश दाईको चाहिँ खुट्टा अलिकति मर्केको रहेछ त्यही भएर बिस्तारै हिँडिरहेको छ त्यही भएर होइन प्रकाश दाईहरूले चाहिँ यस्तै यस्तै काठहरू खतरा बोक्छ कि यो सिङ्गै छ नि यिनीहरू तपाईँ एक्लैले बोक्दिनँ दुइटा ए एउटा यो लामो हुन्छ नि जुन त्यो कति बाह्र फुट्यो होला तेह्र फुटेको हुन्छ कि एकदम लामो हुन्छ यस्तो गरुङ्गो हुन्छ कि यस्तो हल्लाउनु पनि सक्दैन उहाँहरूले बोकिदिनुहुन्छ कि यसरी यही बाटो होइन हिजो म जुन अस्तिदेखि म हिँडेको बाटो थिएँ नि त्यो भरे उहाँहरूले बोक्दै ल्याउँछ कि आमा माथि दोसो म ओहो कडा कडा हैट गाह्रो छ दाइ किरा कति टिप्नु भयो त दाइ दुई सय जति भयो ठिकै हो त्यो भने अब बाहिरको मान्छे आएर त्यो ठाउँमा होइन त अरू कामै छैन त त्यो जडीबुटी टिप्ने होइन हिमाल पाहाडतिर छु चिसो चाहिँ साह्रै बढ्यो गाईतिरु अब त पानी पर्ला जस्तो त माथि माथितिर हुस्सु पुरै लागिरहेछ आहा हुस्सु के साह्रो लागेको हामीलाई जान त देऊ न तपाईँको 25 दिन भइसक्यो खुट्टा यस्तो भएको 25 दिन जति भइसक्यो हजुर अनि घरमा परिवार छ के अरे ए घरमा परिवार छ नि त त्यसो गरेर तिनीहरूले पाल्नु पऱ्यो त्यहाँदेखि अब बाटीजाले बोक्नु पऱ्यो ठिक ठिक यस्तै छ जिन्दगी भाइ परिवारको लागि हजुरले अब गर्दै हुनुहुन्छ यो सबै म गाइस द्याट्स रियल स्ट्रगल है भाइहरू यो यो लेकमा दिनका दिन ओर्दोर होइन ओह्रालो माथि तल माथि गर्ने काठ बोक्ने होइन ओन्ली फोर फ्यामिली हुन्छ आफ्नो फ्यामिली पार्नलाई मात्र हो नत्र किन गर्ने त यस्तो दुःख मान्छेले खच्चर भन्दा पनि नराम्रो दुःख हजुरले अनि यो डोल्पामा विगतको 7 वर्षमा एउटा परिवर्तन चेन्ज भन्ने चाहिँ के पाउनु भयो त चेन्ज भनेको त्यो अब मैले 7 वर्ष अगाडि चाहिँ यो उहाँको रक्सी पाउँथ्यो उहाँको च्याल जार पाउँथ्यो गाउँतिर गाउँतिर धोमा अहिले चाहिँ चामल र उहाँ चाहिँ मिक्स बनाएर मिक्स रक्सी बनाउँदो रहेछ ए मिक्स बनाएर ओके ओके गाइस सुन्नु भएन होइन गाइस यो जेस अब टाइम अनुसार पोजिटिभ चेन्ज भन्छ नि अलि अलि नेगेटिभ टाइपको नै सुन्यो पहिले चाहिँ प्योर हुन्छ नि पुरा उहाँको छ्याङ भन्ने हुन्छ कि त्यो छ्याङ खान चाहिँ लाग्दै नलाग्ने टाइपको हुन्छ कि त्यो पुरै जुस जस्तो हुन्छ होइन रक्सी त्यसकै बनाउँछ आजभोलि चामल मिक्स कट गर्ने अब त्यही त हो नि सहरीकरण भइसक्यो हरेक कुरा मिक्स म्याक्स गरिदिने होइन त्यहाँको कुरा यहाँ नै यहाँको कुरा यस्तै त हो नि यति पातलो छ दाइले काठ अब यहाँलाई यहाँ ठोकिन्छ त्यहाँलाई यता ठोकिन्छ कसरी फाल्ने कसरी फाल्ने दाइ जाऊ जाऊ आमा हैट थाक्यो एउटा काठ पनि दाईकै हो अरे दाईको भागमा होइन यो 13 फुट्यो होला मान्छे दाई सानो भयो नि काम चाहिँ कडाइ हो ओके सो 8 बजिसक्यो प्रकाश दाई र म चाहिँ हिँड्दा हिँड्दा यतैसम्म आइपुग्यो उहाँ दाई चाहिँ जान्छ कि अनि अहिले उहाँले एकदम
इनर्जी ड्रिंक पिउनु भएको छ कोदोको रक्सी हो कि के हो त्यो मलाई चाहिँ तातो पानी सर्भ गरिदिनु भएको छ दिदीले अनि अब म आज यति बसै हुन्छ लुगा लागेर बिरामी भइरहेको थियो नि त धेरै हिँड्न सकिएन होइन गुड मर्निङ एन्ड हेलो एभ्रीवन हाम्रो प्रदीप दाईले यसरी बोकिनु भएको छ कि डेन्जर पारामा पनि यसरी अनि माथि हिजो आएको धोको त्यो सिसोलको लेगहरू काटेर सिसोलसम्म पुऱ्याउने कि डेन्जर दाजु म यता एउटा हरियाली ग्रासल्यान्डमा आइपुग्यो ग्रासल्यान्डमा चाहिँ यस्तो बिचमा पानी बगिरहेको छ खोलाहरू उतानोपट्टि चाहिँ हाम्रो हिजोको प्रकाश दाईले बोक्नुपर्ने काठहरू टन्नै रहेछ है अनि हाम्रो खच्चरवाला टोली पछाडिबाट आउँदैछ ल हामी चाहिँ हिँड्नु पऱ्यो फेरि सो म यता लासी क्याबमा छु लासी क्याब भन्नाले चाहिँ पछाडि ठ्याक्कै पुल देखिन्छ लासी क्याबको माथि खान भन्ने गाउँ छ कि त्यो खान गाउँमा पुगेर म अघि दिउँसो 3 घन्टा सुतेर आएको मलाई यस्तो जिन्दगीमा यस्तो थकाइ कहिले भएको थिएन कि ठाडो उकालले चढेर हुन्छ नि हुस्सु लागेको थियो पुरै हुस्सु लागेर हुन्छ नि तपाईँको आँखा नै हुन्छ नि अब नदेख्ने के यतै नजिक हो नि देख्न गाह्रो त्यस कारणले गर्दा हुस्सु पनि पुरै बादल जस्तो उडिरहेको छ होइन छेउमा हेऱ्यो भने बाटो यस्तो गहिरो होइन उल्टो स्टेप टेक्यो भने त मान्छे लत्तै भिरबाट लड्ने खालको थियो सो म माथि उता खाजा साजा खाएँ अनि एकदम आनन्दको निन्द्राको साथ बिस्तारै हिँडिदिएको अब म मेरो यात्रा आज चाहिँ दुनैसम्म हो दुनै जानुपर्ने हो अब खै खास गरी उताबाट जाने हो म यो नयाँ रुटबाट आएको नयाँ रुटबाट आउँदाखेरि अलिक दुःख त पाइयो तर भ्यू चाहिँ एकदम वर्थ वाल छ पछाडिको भ्यू हेर न खतरा छ कि यताबाट हेरिदिनु होइन म के साह्रो खतरा छ होइन पारिपट्टिको कुन चाहिँ गाउँ हो थाहा भएन तर मलाई अलिक दामी नै लाग्यो यहाँबाट झर्नाहरू यस्तो डेन्जर कति धेरै छ कि अब यो नजिकैबाट खिच्न पायो भने तर केही छैन अब म त हिँड्ने मान्छे हो यहाँबाट हिँडिहाल्छु जस नयाँ रुटबाट आयो नयाँ ठाउँदेखि होइन यो पुग्नु चाहिँ साह्रै गाह्रो भयो र गाइज के साह्रो गाह्रो भएको हो आमामा मेरो त भन्छ नि पुरै ढाड दुखेर मलाई त ओहो बाटोमै लात्तै सुत्दिउँ जस्तो लाग्यो मलाई चाहिँ त्यस्तो गरेर फेरि मैले चाहिँ नेभर गिभ अप भनेर माथि चढेको लास्टमा आइपुगेँ यता माथि गाउँमा अनि यता एकजना दाईको पसल रहेछ दाईलाई पुरै खाजा साजा बनाउनु दिएर आफै सुतेर अनि बिस्तारै हिँडेको फेरि के हो पसिनो भयो गाइस पछाडि सुन्नु त यो आवाज क्रिकेट जस्तो कि यो झिङ्गा जस्तो हुँदो रहेछ टाउको ठुलो वाला पखेटा दुइटा भएको होइन यस्तो कराउँछ कि पछाडिपट्टि यो कुन हो येलाकोट हो कि के गाउँ भन्ने रहेछ त्यहाँ भयो एउटा त्यहाँ अर्को सेक्सन फेरि अर्को सेक्सन कति धेरै फेरि उता पहाड मन छ न कति धेरै हो कि फेरि यता पनि छ ओहो के हो यस्तो पारिपट्टि गाउँ छ है अनि म चाहिँ भर्खर यता आएँ कि यहाँ हावा फ्रेस हावा खान्छु भनेको होइन एकदम लाइट फिल भयो छ हावै नलाग्दिन म सिटी बजाउँछु ल हजुर 4:30 भयो अनि यस्तो एउटा गाउँमा आइपुग्यौँ कि म त बाटो बिरा जस्तो लाग्यो एउटा गाउँ चाहिँ भेटेको छ पारिपट्टि नै हो सरदार होइन होइन खोइ यहाँबाट के हुन्छ गाउँलेहरूलाई सोध्नुपर्ने हुन्छ है मैले सो गाउँभित्र प्रवेश गरिसकेँ मैले ओ यहाँबाट छिरेँ म त्यहाँ एकजना आन्टी हुनुहुँदो रहेछ सोध्नु पऱ्यो आन्टीजी यहाँतिर होटेलहरू केही छैन होटेलहरू छैन पारिपट्टि यहीँबाट हो बाटो हस् त यो गाउँको नाम के हो हजुर बुझेन छेल डाँडा ओहो तल पठाएको थियो फेरि यहाँ आउनु पऱ्यो म अघि यतै आए त हो नि भरे पनि खतरा रहेछ ओ ल यो ठाउँको नाम के हो अरे आन्टी छोलटारा भेडाको बच्चा रहेछ है त समाती मैले भर्खर पाएको है ऊ म समात्छु कि समाछु कि म लिन्छु कि म समात्छु क्या फोटो खिच्ने हो त्यो भाइले चाहिँ मैले खाला जस्तो गरिरहेको छ म खाँदिनँ ल फोटो खिच्छु ल खै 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 यो त के प्रेटी चिज खाना आउँछ त्यो भाइले चाहिँ एकदम चिन्ता गरिरहेको छ म लाँदैन कि लाँदैन हो ल म फोटो मात्रै खिच्छु म लाने
ए भाइ हातेको हेर्न ल ल ल कान्छालाई एकदम जिस्काइदिएको बुढे रुन खोज्दो रहेछ यहाँ बारीभरि फापर फुलेको रहेछ फापरको पातको चाहिँ एउटा अचार बनाउँछ अचार जस्तो त्यो खानु मिठो हुन्छ के हो कि यस्तो यस्तो छ है गाइस म भर्खर खाजा खानलाई एक घन्टा समय लाग्यो एकदम जडियाले गफ हानेर समय बितेकै थाहा भएन कुदिएर जाँदिएको कि हतारमा आम्मा यो गाउँको नाम क्या हो बैजी भारा यहाँबाट तल जान्छ है पाल्चा खोला ओके हुन्छ हुन्छ ओके यो बैजी भारा भन्ने गाउँ रहेछ यताबाट अब सिधै तल जानुपर्छ कति समय लाग्छ दिदी सुन्नु भएन आन्टी यहाँबाट तल पाल्चा खोला पुग्न कति टाइम लाग्छ एक घन्टाभन्दा बढी लाग्छ हाम्रो गाह्रो भनेर राइट आज पुग्दैन कसले भन्यो अरे यार भाइ कान्छाले चाहिँ पुग्दैन भनिरहेछ तर म चाहिँ चिनिसकेकोमा पुगेर देखाउँछु हुँदा दाजुभाइहरू गाउँ एकदम गल्ली गल्ली छ एक अर्कै टाइपको छ बाटोहरू एकदम छोटो छोटो बाटोहरू रहेछ सर्ट हाइट हेलो नमस्ते दाजु दुनै जान लाग्यो पाल्चा खोला यतैबाट जाने है ल दाजुहरू लोकल बाटो सोध्दै हुन्छ नि जाँदै अघि एउटा धेरै बेर बसेछ हेर बेकारमा अहिले 5:30 भइसक्यो घाममा स्टिल लागिरहेको छ है अनि यो गल्ली गल्लीमा छिर्दिएको कि ए बैजी भएर भित्र गाउँमा यहाँ लास्टमा छोडतेन चितेन रहेछ कि यहाँको यो साइडको मान्छेहरूले चाहिँ बोन रिलिजन मान्दो रहेछ बोनको छोडतेन यस्तो हुन्छ यहाँ भित्र छिर्छु ल अनि मामा डेकोरेसन खत्र रहेछ बोन रिलिजन भनेको चाहिँ नेचरको पूजा गर्छ यहाँको रिलिजनमा म तल झर्नुपर्ने हुन्छ है यहाँतिर खेती बबाल गरेको रहेछ कुनै ठाउँमा गहुँ कुनै ठाउँमा उवा कुनैमा मकै कुनैमा फापर यसरी मिक्स म्याक्स गरेर के कुनैमा तिते फापर एकदम खतरा प्रकारले रोपेछ अरे यहाँ यहाँतिर खेततिर चाहिँ गाजाहरू पनि धेरै रोपेको रहेछ कि मारियोना अनि यहाँ गाउँघरतिर यस्तै हुन्छ गाई गोरुहरूले खुवाउनको लागि रोप्छ यो चाहिँ पर्पल कलरको रहेछ गाईहरू त्यहाँ स्याउ फलिरहेको छ कि अनि कोही छैन वरिपरि मलाई सोधेर खाऊँ भनेको फेरि मान्छे देखेन तर एउटा टिपेर लगौँ कि जस्तो लागिरहेको छ है तर एउटा लग्नुपर्छ जस्तो छ मैले लिन लागेको हातै नभ्याएको कि लड्छु म एउटा पाएँ मिसन कम्प्लिट स्याउ चाहिँ यस्तो छ है गाई सफा गरेर अहिले टोक्नु पऱ्यो यो स्याउलाई यो जोसुकैको हो स्याउ त्यो मान्छे म भोलि पर्सि पसिदिन्छु ल कोही छैन कि गाउँमा अब खै के यस्तो सुनसान छ नि यहाँ गाउँमा मैले स्याउ एउटा टोक्छ टोकिहालेँ ल अर्ग्यानिक फ्रेस फ्रम द फार्म्स साह्रो रहेछ मिठो रहेछ सेकेन्ड चल पारी पनि टन्नै छ कि तर एउटा मात्र हो काफी हुन्छ नसोधेर लगाउनु फेरि जाउँ धेरै छ त हो स्याउ त हेर त स्याउै स्याउ हो क्या छ है सही हो यो भेडा कस्तो माया लाग्दो दाइ तपाईँको ल भेडा ल लाइ त भेडा है खतम भयो त ए हो त हजुर झन्डैले बचे है झन्डैले मर हुन्छ हुन्छ दाइ ओके मेरो दाजु दा दिदी ल गुड नाइट हस् त
Oh, you call that the two dangers and guys who tower like it. I know more day on the end. Call a show me back away. Stude ride as a good puree honey. Oh, you can I might let on daily bog on larry. Your palaman mountain is still caused on by steel. Sorry, teleports I will be out here. I'm really more. I'm a dangerous air guys. Sorry about my day. Pugna the puya donate a puya. As I heard a mistake, got a mile. Keep on. This is a guy's hotel. Pugna like a much chisula. You know, corpus of Bramilan for in some way. Abo, first time a towel jigna pardon, say guys. Hi, it's a lazako.